Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्री कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज को अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामीले क्वेशन नम्बर 2 बाट यो क्वेशन्सहरुलाई सल्भ गर्ने छौं। यो भन्दा अगाडि हामीले सेक्सन A कम्प्लिट गर्यौं, त्यो भन्दा अगाडि कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज को कन्सेप्टलाई क्लियर गर्यौं र सेक्सन A को क्वेशन नम्बर 1 पनि सल्भ गरि नै सकेका थियौं र त्यसैको बेसिसमा आज हामी क्वेशन नम्बर 2 सल्भ गर्दै छौं। ढिला नगरिकन हामी आफ्नो क्वेशन जुन छ त्यसलाई हामी स्टार्ट गरि नै हाल्छौं र स्टार्ट गर्दै गर्दाखेरि जसले सब्स्क्राइब गरेको छैन हाम्रो यो च्यानललाई चाहिँ सब्स्क्राइब गरौँ है त। ओके, ढिला नगरी आजको यो क्वेशन सुरु गरौँ। हामी क्वेशन नम्बर 2A बाट स्टार्ट गरौँ है त। सो च्याप्टर के थियो त भन्दा कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज थियो। के थियो? कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज। कन्भर्जन भने के? चेन्ज। कस्तो चेन्ज त भन्दा सबै जति पनि ट्रिगोनोमेट्रिक रेशियोजहरु छन् कुनै एउटा ट्रिगोनोमेट्रिक रेशियोजको फर्ममा कन्भर्ट गर्ने। फर एक्जाम्पल 10 लाई साइनमा, cos लाई पनि साइनमा, cosec लाई पनि साइनमा, sec लाई पनि साइनमा, cot लाई पनि साइनमा, सबैलाई साइनको फर्ममा चेन्ज गर्ने एउटा एक्जाम्पल भनेको मैले। साइन लाई 10 मा, cos लाई 10 मा, अनि cot लाई 10 मा, cosec लाई 10 मा, सबैलाई कुनै एउटा ट्रिगोनोमेट्रिक रेशियोजमा चेन्ज गर्नु नै यहाँनेर के हो त भन्दा कन्भर्जन हो। कन्भर्जन इन द सेन्स अफ ट्रिगोनोमेट्रिक रेशियोजहरुलाई एउटा कुनै ट्रिगोनोमेट्रिक रेशियोजको फर्ममा चेन्ज गर्नु। अब त्यसैको बेसिसमा यहाँ के छ त भन्दा फाइन्ड अल द भ्यालुज अफ ट्रिगोनोमेट्रिक रेशियोज व्हेन sin थीटा इज इक्वल टु 4/5। हामीलाई के को भ्यालु मात्रै थाहा छ, sin थीटा को भ्यालु मात्रै थाहा छ। त्यसो भए हियर गिवन अर हियर सिम्पली हियर गिवन sin थीटा इज इक्वल टु 4/5। हामीलाई sin थीटा को भ्यालु दिएको छ, निकाल्नु पर्ने के छ त रिमेनिङ ट्रिगोनोमेट्रिक रेशियोज। रिमेनिङ भनेको cos, tan, sec, cosec जति पनि छन् तिनीहरु सबैको ट्रिगोनोमेट्रिक रेशियोज निकाल्नु पर्यो। त्यो निकाल्नको लागि त पहिलो कुरा के गर्नुपर्छ, जस्तो मलाई cos थीटा को भ्यालु निकाल्नु छ रे, cos थीटा को भ्यालु निकाल्नु छ अन द बेसिस अफ दिस। पहिलो कुरा cos थीटा को भ्यालु निकाल्नलाई त वी नीड टु कन्भर्ट दिस cos थीटा इन टर्म्स अफ sin थीटा। जस्तो मलाई त थाहा छ यसरी मैले ट्रिगोनोमेट्रिक रिलेसन को फर्मुला लगाए भने √1 माइनस sin स्क्वायर थीटा भनेको cos थीटा हो, मलाई थाहा छ र यहाँनेर sin थीटा को फर्मुला भ्यालु राख्दिने हो भने अब मैले के पाउँछु त सजिलै यहाँनेर के पाइदिन्छु त भन्दा cos थीटा को भ्यालु मजाले पाइन्छ। अब यो कन्भर्जन को लागि हामीले धेरै दायाँ बायाँ नगरिकन के कुरा गरौँ त भन्दा कन्भर्जन को लागि हामीले दुईवटा मेथड फलो गर्न सक्छौं। एउटा पाइथागोरस थ्योरम, अर्को चाहिँ ट्रिगोनोमेट्रिक रिलेसन। ट्रिगोनोमेट्रिक रिलेसन को कन्सेप्ट के थियो त भन्दा हामीलाई सबै फर्मुलाहरु चाहिन्थ्यो र यहाँनेर म चाहिँ अब दायाँ बायाँ नगरिकन त्यो ट्रिगोनोमेट्रिक रिलेसन होइन कि म चाहिँ के फलो गर्छु त भन्दा अब पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम को लागि एउटा राइट एंगल ट्रायंगल चाहिन्छ, ठीक छ। त्यो भन्दा पहिला चाहिँ हामीसँग के को भ्यालु छ त भन्दा sin थीटा को भ्यालु छ हामीसँग है। यो त गिवन भइ नै हाल्यो। नाउ सिम्पली के गरौँ त भन्दा वी हैव sin थीटा को हामीसँग भएको भनेको sin थीटा को भ्यालु हो। sin थीटा भनेको 4/5 हो र हामीलाई के थाहा छ sin थीटा भनेको p/h पनि हो है। ट्रिगोनोमेट्रिक रिलेसनमा p/h हो भन्ने हामीलाई थाहा छ नि त। जस्तो मैले यहाँनेर एउटा राइट एंगल ट्रायंगल बनाए, थीटा छ नि यहाँ हैन, रेफरेन्स एंगल थीटालाई मानेर एउटा राइट एंगल ट्रायंगल बनाउँछु। राइट एंगल ट्रायंगल बनाउँछु ABC। अब यो राइट एंगल ट्रायंगल यहाँ थीटा चाहिँ मैले रेफरेन्स एंगल माने है त। सो थीटा रेफरेन्स एंगल माने sin थीटा इज इक्वल टु 4/5 हो। हामीलाई के पनि थाहा छ त भन्दा sin थीटा भनेको p/h पनि हो। सो देयरफोर यहाँबाट के लेख्न सक्यो त p को ठाउँमा 4 छ, 4 लेख्न पाइयो, h को ठाउँमा के छ 5 छ, ठीक छ। p र h को भ्यालु आयो र हामीलाई यहाँनेर के थाहा भएन त भन्दा बेस को भ्यालु थाहा भएन, भनेको BC बेस हो, यो भ्यालु हामीलाई थाहा भएन। नत्र p भनेको चाहिँ 4 हो अनि h भनेको त 5 हो भन्ने हामीलाई थाहा छ। अब b को भ्यालु थाहा भएन भने इन ट्रायंगल राइट एंगल ट्रायंगल ABC हामीले h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्यो, पाइथागोरस थ्योरम युज गर्दियो भने हामीले मजाले सल्भ गर्न सक्छौं। दैट मीन्स b को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। p/b/h को भ्यालु थाहा भयो भने त हामीलाई sin थीटा, cos थीटा, tan थीटा जति पनि ट्रिगोनोमेट्रिक रेशियोजहरु छन् सबैको भ्यालु फाइन्ड आउट गर्न सक्छौं। दैट मीन्स यसले चाहिँ p र h को भ्यालु दिदियो र b को भ्यालु भयो भने सबै भ्यालु हामीले निकाल्न सक्छौं। त्यसो भए वी नो दैट अब त्यही पाइथागोरस थ्योरम युज गरौँ। इन
ट्रायंगल राइट एंगल ट्रायंगल भनौँ न अझै इन राइट एंगल्ड ट्रायंगल एबीसी रेफरेन्स एंगल के कस्तो भनेर लेखिराख्न परेन हामीलाई के थाहा छ त भन्दा h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हामीलाई के को भ्यालु चाहिने हो त भन्दा b स्क्वायर को भ्यालु चाहिने हो भने h स्क्वायर माइनस p स्क्वायर इज इक्वल टु b स्क्वायर अब यस्तो गरौँ है त यहाँनिर h को भ्यालु कति छ त भन्दा 5 छ 5 को स्क्वायर माइनस p को भ्यालु कति छ 4 को स्क्वायर अनि यहाँ b स्क्वायर छ b मात्रै लेख्यो भने b स्क्वायर स्क्वायर चाहिँ यता आउने हो यो केमा चेन्ज हुन्छ रुटमा चेन्ज हुन्छ अब म b लाई अगाडि लेख्छु है b लाई अगाडि लेख्छु अब यो 5 स्क्वायर भनेको 25 4 स्क्वायर भनेको 16 र अब यहाँ हेरौँ त b को भ्यालु चाहिँ अब यहाँ हेरौँ त यो कति भयो त 25 माइनस 16 भनेको चाहिँ हाम्रो 9 आउँछ 9 भनेको के हो त भन्दा 3 को स्क्वायर हो ठीक छ 3 को स्क्वायर हो स्क्वायरले स्क्वायर रुट काटो भनेपछि देयरफोर b इज इक्वल टु 3 पनि आयो ल हेरौँ p को b को र h को भ्यालु आएपछि अब हामीलाई अरु ट्रिगोनोमेट्रिक रेशियोजहरुको भ्यालु निकाल्नलाई केले रोक्ने अब त्यसपछि सिम्पली अब चाहिँ हामीले के गर्न सक्छौं त देयरफोर cos थीटा इज इक्वल टु सबैको भ्यालु निकाल्दियौ cos थीटा भने के हो त भन्दा ट्रिगोनोमेट्रिक रेशियोजको फर्मुलाहरुमा चाहिँ अब b बाइ h हो ठीक छ cos थीटा भनेको b बाइ h हो भनेपछि b भनेको कति छ 3 छ h भनेको कति छ त 5 छ ठीक छ अनि त्यसपछि cos को निकालिसक्यो cosec को निकाल्दियौ cosec थीटा भनेको के त भन्दा h बाइ p h भनेको कति छ त भन्दा 5 छ अनि p भनेको कति छ त 4 छ p भनेको 4 छ अनि त्यसपछि sec को निकालौं sec थीटा भनेको के हो त h बाइ b हो h बाइ b हो भनेपछि अब h भनेको कति छ त भन्दा 5 छ b भनेको कति छ त 3 छ b भनेको त 3 निकालिसकेका छौं अनि त्यसपछि cot थीटा को कुरा गरौं cot थीटा भनेको b बाइ p हो हामीलाई थाहा हुनु पर्छ है cot थीटा भनेको b बाइ p b भनेको कति छ 3 छ p भनेको 4 अनि त्यसपछि tan थीटा को भ्यालु कति हुन्छ त भन्दा tan थीटा को भ्यालु चाहिँ अब यो फर्मुला चाहिँ p बाइ b हो p भनेको 4 अनि b भनेको 3 सो दिज आर द रिक्वायर्ड एन्सर सबैको भ्यालु निकाल्यौ हेर त हामीसँग sin थीटा को मात्रै थियो भ्यालु हामीले के को चाहिँ निकालेनौ त हामीले सबैको निकाल्दियौ सबै ट्रिगोनोमेट्रिक रेशियोजहरुको अब त्यसै गरिकन b नम्बरको हेरौं त b नम्बरमा पनि सिमिलर हो अब b नम्बरमा यहाँ के छ त भन्दा tan a भनेर दिएको छ कन्फ्युजन नहोस् है tan a भनेर दिएको छ सेम वेले हामी सल्भ गर्दिन्छौं यहाँनेर tan a छ अरु केही पनि फरक छैन थीटा को ठाउँमा यहाँ के छ त भन्दा थीटा को ठाउँमा पनि a छ थीटा को ठाउँमा a छ रेफरेन्स एंगल अनि त्यसपछि अब यसमा अहिले अब थाहा हुन्छ यिनीहरुको भ्यालु के राख्ने भनेर ट्रायंगल pqr राख्दियौ ट्रायंगलको नाम पनि चेन्ज गर्दियौ किनभने यहाँ a भएको छ नि abc नै नराखौं pqr ट्रायंगल राखौं है pqr ट्रायंगल राखौं अब tan a इज इक्वल टु के छ 12/5 छ 12/5 छ tan थीटा अथवा tan a भनेको के हो त भन्दा p बाइ b हो p बाइ b हो भनेपछि p को भ्यालु कति आयो यसमा 12 आयो b को भ्यालु पहिला कति आयो त भन्दा अब चाहिँ b को भ्यालु चाहिँ हामीसँग छ b को भ्यालु चाहिँ 5 छ भने h को भ्यालु हामीसँग भएन नाउ वी नो दैट इन राइट एंगल ट्रायंगल के त भन्दा pqr h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हामीलाई के को मात्रै भ्यालु चाहिने हो त भन्दा h स्क्वायर को h को मात्रै भ्यालु चाहिने हो अरु त हामीसँग भ्यालु छँदै नै छ है त सो अब यहाँ हेरौं है त h स्क्वायर भनेको h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हामीलाई h कै भ्यालु चाहिने हो नत्र हामीसँग के को छ p को भ्यालु 12 र b को भ्यालु त 5 छँदै नै छ सो सिम्पली अब h इज इक्वल टु के हुन्छ भन्दा रुट ओभर p स्क्वायर भने 12 को स्क्वायर b स्क्वायर भने 5 को स्क्वायर कति सजिलो छ हेरौं है अब यो कति भयो त भन्दा 12 को स्क्वायर भनेको 144 प्लस 25 यो भनेको कति त भने 169 स्योर मेक स्योर गर्ने है मैले यहाँनेर यतिकै पनि भनिरा हुन सक्छ अनि यो 13 को स्क्वायर 169 भनेको 13 को स्क्वायरले स्क्वायर रुट काट्यो देयरफोर h इज इक्वल टु 13 अब हामीले tan a को त निकाल्नै छ हामीले अब you have to find all the values of remaining trigonometric ratios भनेर भनेको छ अब सबैको निकाल्दिने हामीले अब हामीले sin देखि सुरु गरौँ sin को पनि निकाल्नु पर्छ tan को निकाल्नु पर्दैन है यहाँ थीटा छैन यो सबैमा के हो अब a हो है सबैमा a हो थीटा त हराइ गयो यो क्वेशनमा थीटा एंगल छैन
यहाँ ए छ, यो त अब यो चाहिँ फाइन्ड आउट गर्नै पर्दैन किनभने यो हाम्रो अलरेडी छ है। अरू त फर्मुला सेम हुन्छ नि त यसमा। साइन ए इज इक्वल टु हामीलाई के थाहा छ, पी बाई एच हो भन्ने थाहा छ। साइन थीटा इज इक्वल टु पी बाई एच हो भने पी कति छ, 12 छ, एच कति छ, 13 छ, बी बाई एच कस ए भनेको बी बाई एच, बी भनेको 5 छ, एच भनेको 13 छ। अनि 13 एच भनेको 13 छ, पी भनेको कति छ त भन्दा पी भनेको 12 छ, अनि एच भनेको कति छ, 13 छ, बी भनेको 5 छ है। अनि बी बाई पी भनेको कति त भन्दा बी भनेको कति छ, 5 छ, अनि पी भनेको कति छ त भन्दा 12 छ, बी भनेको 12 छ। ल हेरौँ त, यसरी हामीले क्वेसन्सहरूलाई सल्भ गर्न सक्यौँ। यही क्वेसनलाई पनि हामीले के गर्न सक्थ्यौँ त भन्दा ट्रिगोनोमेट्रिक रिलेसनको फर्मुलाहरू युज गरेर डाइरेक्टली, अब जस्तो मैले अघि सुरुमै भने साइन थीटाको भ्यालु दिएको बेलामा कस थीटा इज इक्वल टु √1 माइनस साइन स्क्वायर थीटा, साइन थीटामा चाहिँ 4/5 राखेर सल्भ गर्न सक्थ्यौँ। तर यो चाहिँ हाम्रो के भयो त अलिकति कन्भिनियन्ट भयो, जुन ट्रिगोनोमेट्रिक रिलेसन भन्दा पनि अब यहाँनिर हामीले पाइथागोरस थ्योरम युज गरेर चाहिँ 3वटा पिबीएचकै भ्यालु निकालिसकेपछि सबै जति पनि ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु छ त्यो निकाल्न सक्छौँ। अथवा हामीले के गर्न सक्छौँ त भन्दा यहाँनिर हिजो हामीले कन्भर्ट गर्ने केसमा पनि, चेन्ज गर्ने केसमा पनि हामीले यहाँनिर यो भ्यालु दिएको हुँदैन, त्यो केलेट गरेर सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई एउटा कुनै फिक्स्ड क्वेसनले दिएको ट्रिगोनोमेट्रिक रेसियोमा कन्भर्ट गर्ने गरेका थियौँ हिजोको क्लासमा। हामीले हेरिएको छैन भने त्यो क्लास पनि हेर्ने है त। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3 मा जाउँ है। अब यहाँ क्वेसन नम्बर 3 मा हेरौँ है। इफ 3A क्वेसन नम्बर, इफ सेक थीटा इज इक्वल टु 5√2/7 फाइन्ड साइन थीटा एन्ड टेन थीटा भनेर भनेको छ। अब यसमा हामीले चाहिँ योभन्दा अगाडि जे गरेका थियौँ यसमा पनि गर्ने त्यही हो र यसमा चाहिँ अब सबै ट्रिगोनोमेट्रिक रेसियोजहरू फाइन्ड आउट गर्नु छैन, हामीलाई साइन र कस मात्रै फाइन्ड आउट गर्नु छ भने यदि हामीले चाहिँ सजिलैसँग साइन र टेनलाई सेकमा कन्भर्ट गर्न सक्छौँ भने हामीले त्यो पाइथागोरस थ्योरम युज गरिराख्नु पर्दैन। तर अझै फर्मुलामा कन्फ्युज हुन्छ भने चाहिँ पाइथागोरस थ्योरम नै युज गर्ने। म अहिले चाहिँ दुईवटै मेथड यहाँनिर सल्भ गरिदिन्छु है, दुईवटै मेथडले सल्भ गरिदिन्छु, कुन सजिलो लाग्छ इट्स अप टु यु है त। सो म चाहिँ यहाँनिर हेरौँ है त, अब कसरी सुरु गर्छु त भन्दा जस्तो म एउटा ट्रिगोनोमेट्रिक रिलेसन युज गर्छु पहिला। यहाँनिर सेक थीटा इज इक्वल टु के दिएको छ मलाई भने 5√2/7 भनेर दिएको छ। नाउ अथवा पहिला हामीलाई साइन थीटा र टेन थीटाको भ्यालु फाइन्ड आउट गर्नु भनेको छ, ठिक छ। साइन थीटा र टेन थीटाको भ्यालु, यो साइन थीटा र टेन थीटाको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीलाई साइन थीटा चाहिँ पहिला सेक थीटामा, टेन थीटा चाहिँ सेक थीटामा कन्भर्ट गर्नुपर्ने हुन्छ। म पहिला साइन थीटाको गर्छु। साइन थीटालाई चाहिँ सेक थीटामा कन्भर्ट गर्नको लागि पहिलो कुरा चाहिँ म यहाँ के गर्छु भने साइनबाट चाहिँ सेकको नजिकै जाने एउटा फर्मुलामा खोल्छु। त्यो भनेको के हो त भन्दा नि साइनलाई मैले कसमा खोल्न सक्यो भने कस चाहिँ सिधै सेकसँग कनेक्टेड हुन्छ। त्यो भनेको साइन भनेको चाहिँ के छ त भन्दा 1 माइनस कस स्क्वायर थीटा हो, मलाई थाहा छ। अब यहाँनिर त्यति मात्रै होइन है, यहाँनिर अब 1 माइनस कस स्क्वायर थीटा भनेको त के पनि हो त 1/सेक स्क्वायर थीटा पनि हो। यो कुरा त हामीले थाहा पाउनु पर्यो है। अब यति गरिसकेपछि अब यहाँनिर सेक थीटाको भ्यालु राख्दिँदा हुन्छ, तर म एकचोटि यहाँनिर के गर्छु त भन्दा एकचोटि सल्भ गरी हेरौँ कि त्यत्तिकै राख्दिउँ भ्यालु, त्यत्तिकै राख्दा पनि केही समस्या हुँदैन, त्यत्तिकै राख्दिउँ है त। ओके, 1 माइनस 1/सेक थीटाको भ्यालु कति छ 5√2/7 छ, यसको स्क्वायर। ओके, यो रुट चाहिँ सबैमा हो है, फेरि रुट चाहिँ यता सबैतिर हो। 1 माइनस 1/5 को स्क्वायर 25, अनि अब √2बाट 2 बाहिर आयो, √2 को स्क्वायर 2 डिभाइडेड बाई अनि 7 को स्क्वायर के हो त भन्दा 49। यो स्क्वायर यसको पनि हो, यसको पनि हो, ठिक छ। अब त्यति गरिसकेपछि अब के हुन्छ त भन्दा सिम्पली अब यहाँ हेरौँ है त। अब सिम्पली के हुने भयो त भन्दा यो रेसिप्रोकल भएर जाने भयो अभियसली। जस्तो यहाँनिर ए बाई बीसी छ भने यहाँ के हुन्छ भने ए को यो मेन डिभाइडको तल एउटा रेसियो छ, माथि पनि एउटा रेसियो बनाउनु, त्यो भनेको a/1 बन्छ अनि b/c, यो रेसिप्रोकल भएर जान्छ। a/1 इन्टु c/b हुन्छ, द्याट मिन्स यो तलको माथि, माथिको तल जान्छ, यसरी मल्टिप्लाई गर्दाखेरि तलको रेसियोले, त्यो भनेको a इन्टु c/b हुन्छ। b कहाँ थियो यहाँ हेर त, b चाहिँ जस्ट a को तल थियो भने त्यो त्यहीँ रहन्छ, अनि यो तलको चाहिँ c भने यो चाहिँ यसले चाहिँ a लाई मल्टिप्लाई गर्छ भनेको यो 1 लाई 49 ले मल्टिप्लाई गर्छ। 1 माइनस 49 इन्टु 1 49, तल चाहिँ 50, ठिक छ। अनि त्यसो भने यहाँनिर चाहिँ अब हेरौँ त
अब यहाँनिर एलसिएम आयो 50 एलसिएम आयो अनि त्यसपछि 50 माइनस 51 जा 50 अनि माइनस 49 सिम्पली अब यो के हुने भयो त भन्दा √1/50 अब 1 चाहिँ यतिकै हट्छ 1 स्क्वायर भने पनि भयो 1 भनेको है त्यो भनेको यो माथिको रुट चाहिँ हट्ने भयो 1/√50 √50 भनेको चाहिँ अब सिम्पली यहाँनिर अझै एक स्टेप म बढाउँछु 50 भनेको चाहिँ 5 × 5 × 2 हो कि हैन 25 × 2 थियो 50 भनेको त्योबाट चाहिँ एउटा 5 चाहिँ बाहिर आउँछ 1/5√2 देयरफोर sin थीटा इज इक्वल टु यो चाहिँ हाम्रो के भयो त एन्सर भयो यो यसरी हामीले सल्भ गर्न सकियो सो अब नेक्स्ट व्हाट नेक्स्ट भन्ने कुरा हुन्छ नेक्स्ट चाहिँ अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ त भन्दा tan थीटा फाइन्ड आउट गर्नुपर्ने छ tan थीटाको भ्यालु चाहिँ पहिला sec थीटामा कन्भर्ट गर्नु पर्यो हामीलाई के थाहा थियो फर्मुला sec सँग भने sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज इक्वल टु 1 भनेर थाहा थियो भने tan स्क्वायर थीटा अब यहाँ हेरौँ है त sec स्क्वायर थीटा माइनस यो प्लस भने त आयो -1 प्लस माइनस tan स्क्वायर थीटा उता गयो tan स्क्वायर थीटा अब यो स्क्वायर यता आयो भने स्क्वायर रुट दैट मिन्स sec स्क्वायर थीटा -1 इज इक्वल टु tan थीटाको फर्मुला के रहेछ भन्ने त भन्दा sec स्क्वायर थीटा -1 अलिकति क्रिएटिभ हुनुपर्छ यसको लागि त्यसपछि अब sec स्क्वायर थीटाको पहिला फर्मुला राखौँ सरी sec थीटाको फर्मुला राखौँ त्यो भनेको 5√2/7 को स्क्वायर -1 सिम्पली अब चाहिँ यहाँ हेरौँ है अब के हुन्छ 5 को स्क्वायर 25 अनि इन्टु 2 √2 को स्क्वायर 2 अनि 7 को स्क्वायर 49 -1 अब सिम्पली अब यहाँ हेरौँ है त 25 × 2 50/49 -1 अब सिम्पली एलसिएम लिउँ हामी 49 एलसिएम लिउँ 49 एलसिएम लिँदै गर्दाखेरि अब 50 माइनस 49 × 1 49 त्यो के हो त भन्दा 1/49 आयो क्या 1/49 भनेको सिम्पली मैले अहिले यस्तो गरिदिन्छु 1/7 को स्क्वायर गरिदिन्छु 1 को स्क्वायर त 1 नै हुन्छ 7 को स्क्वायर 49 हुन्छ त्यो भनेको यो र यो एउटै भयो भनेको बाहिर के आयो त भन्दा 1/7 आयो यो के को भ्यालु हो त भन्दा tan थीटाको भ्यालु ल यसरी ट्रिगोनोमेट्रिक रेशियोजको फर्मुला युज गरेर हामीले सल्भ गर्न सक्यौँ sin थीटा र tan थीटाको हामीले भ्यालु निकाल्यौँ है एकदमै इम्पोर्टेन्ट हो इक्जाम पोइन्ट अफ भ्यूले भनौँ या पछि भोलिको दिनमा हामीलाई काम लाग्ने कुराको केसमा भनौँ सो यो कुरा त हामीले यसबाट गरि नै हाल्यौँ यो ट्रिगोनोमेट्रिक रिलेसनको फर्मुला युज गरेर र अब हामी यसैलाई बरु आजको दिनमा हामी धेरै क्वेसन सल्भ नगरौँ तर हामी एकदमै क्लियरली सिक्छौँ अब यसलाई नै मैले जुन हिजो भनेको थिएँ पाइथागोरस थ्योरम त्यो कुरा गरेको छु यो यस्तो खालको उसलाई चाहिँ कन्भर्जन हो यो sec थीटाको भ्यालु दिनु र sin थीटा tan थीटा भ्यालु फाइन्ड आउट गर्नु भनेको sin थीटा र tan थीटा पहिला sec थीटामा कन्भर्ट गर अनि त्यो sec थीटाको ठाउँमा चाहिँ यो भ्यालु राख भनेर भनेको यहाँ हेर यही त्यही गरेको छ पहिला sin थीटालाई sec थीटामा कन्भर्ट गरेको छ अनि त्यस ठाउँमा भ्यालु राखेर सल्भ गरेको छ है सो यही कुरा अब हामी के गर्छौँ त भन्दा पाइथागोरस थ्योरम युज गरेर सल्भ गर्छौँ ल हेरौँ है त पाइथागोरस थ्योरम सल्भ गरेर युज गरेर चाहिँ कसरी सल्भ गर्ने रहेछ भन्ने कुरा बरु आज हामी यही 3 नम्बरसम्म गरौँ है धेरै नगरौँ 3 नम्बरसम्म गरौँ तर राम्रोसँग बुझेर अगाडि बढौँ अब यहाँनिर हामीलाई के थाहा छ त भन्दा सिम्पली अब यो चाहिँ sec थीटा इज इक्वल टु हामीलाई दिएको भनेको 5√2/7 अनि b/h हो b/h हो कि h/b हो cos थीटा इज इक्वल टु b/h h/b हो है सरी h/b हो ठीक छ sec थीटा भनेको h/b हो रिलेसन देयरफोर h इज इक्वल टु 5√2 अनि त्यसपछि b इज इक्वल टु 7 कुनै डाउट छैन त्यसो भए के को भ्यालु हामीलाई चाहियो p को भ्यालु हामीलाई चाहियो अब त्यसो भने यहाँनिर अब एउटा के बनाइदिउँ त राइट एंगल ट्रायंगल हामीलाई चाहियो यहाँनिर चाहिँ थीटा यो एंगल छ एबीसी ट्रायंगल छ सपोज हामीसँग यहाँ राइट एंगल ट्रायंगल जहाँ चाहिँ हामीलाई h को भ्यालु छ 5√2 भनेर दिएको छ अनि त्यसपछि b को भ्यालु चाहिँ 7 दिएको छ p को भ्यालु हामीलाई थाहा छैन भनेपछि we know in triangle in right angled triangle right angled ट्रायंगल किन लेखिराख्नु पर्यो ट्रायंगल एबीसी हामीलाई के थाहा छ पाइथागोरस थ्योरम लेखे पनि हुन्छ h² = p² +
बी स्क्वायर। हामीलाई के को भ्यालु चाहिने हो त भन्दा हामीलाई चाहिने भ्यालु भनेको पी को भ्यालु हो भने एच स्क्वायर माइनस बी स्क्वायर इज इक्वल टु पी स्क्वायर। कतिलाई अब गाह्रो लाग्छ लाग्दैन, म पी इज इक्वल टु रुट ओभर एच स्क्वायर माइनस बी स्क्वायर लेखिदिन्छु एकचोटि। यो स्क्वायर यता स्क्वायर रुट मैले अनि एक्सचेन्ज गरिदिएको पीलाई यता अनि सबै उतालाई बाँकी चाहिँ उता लेखिदिएँ किनभने मलाई पी को भ्यालु चाहिएको छ। अब एच स्क्वायर भनेको कति हो त भन्दा 5√2 को स्क्वायर हो है, 5√2 को स्क्वायर हेर्ने एकचोटि माइनस बी स्क्वायर भनेको कति हो 7 को स्क्वायर हो कि होइन। ठिक छ, यो अलिकति सजिलो हुन्छ है यो चाहिँ। अनि पी इज इक्वल टु अब यहाँ हेरौँ त 5 को स्क्वायर 25 इन्टु √2 को स्क्वायर 2 माइनस 7 को स्क्वायर 49। सिम्पली अब यो के भयो त भन्दा 50 माइनस 49। यसमा अर्को स्टेप यता थपे हुन्छ है, मैले यहाँ डाइरेक्ट पी को भ्यालु निकाल्नलाई हो। पी इज इक्वल टु अब कति भयो त रुट ओभर 1 हुन्छ, यो भनेको रुट ओभर 1 हो। रुट ओभर 1 भनेको सिम्पली 1 स्क्वायर, 1 भनेको 1 को स्क्वायर पनि हो, क्युब पनि हो, जे भने पनि हो, रुटभित्र 1 रहँदैन, त्यो बाहिर निस्क्यो पी को भ्यालु। पी को भ्यालु पनि आयो, एच को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो, सबैको भ्यालु आयो भने चाहिँ अब न सिम्पली देयरफोर साइन थीटा भनेको के हो सजिलै आउँछ पी बाई एच हो। साइन थीटा भनेको पी बाई एच हो भने पी कति छ 1 छ, पी कति छ 1 छ। एच भनेको कति छ त भन्दा एच भनेको 5√2 छ, अघि भर्खर हामीले यही निकालेको हो कि होइन हेर्ने। अनि त्यसपछि टेन थीटा इज इक्वल टु के छ त पी बाई बी छ। पी भनेको कति छ हेरौँ त, पी भनेको 1 छ, बी भनेको कति छ 7 छ, 1/7। ल हेरौँ यही हो एन्सर, अघि भर्खर यहाँ देखिरहेछ चाहिँ 1/7 यही निकालेको हामीले मजाले निकाल्यौँ। सजिलो कुन रहेछ त्यो अब आफै डिटरमाइन गर्ने, मैले यो सजिलो त्यो सजिलो भनिराख्न जरुरी छैन। हामीले दुईटै मेथडले सल्भ गरेका छौँ। अब यो सजिलो कि त्यो सजिलो इट्स अप टु यु है त, त्यो छुट्याउने काम चाहिँ आफ्नो। अब मैले यहाँनिर अब के गर्छु त भन्दा 3b लाई हेर्छु म। 3b कम्प्लिटली म गर्दिँदैन, अब 3b म कम्प्लिटली गर्दिँदैन किनभने यु हेभ टु ट्राई दिस क्वेसन्स बाई योर सेल्फ एज वेल। सो सबै मैले यहाँ गरिदिइरहनु त जरुरी त छैन नि त, किनभने आफूले पनि प्र्याक्टिस गरिएन भने कपी मात्रै गर्नु जस्तो हुन्छ यहाँनिर। अब यहाँ हेरौँ अलिकति क्रिएटिभ छ, म यसको हिन्ट दिन्छु। फाइन्ड द भ्यालुज अफ टेन्जेन्ट। टेन्जेन्ट भनेको के हो त भन्दा टेन्जेन्ट भनेको सिम्पली 10 नै हो। अनि कसेक्यान्ट भन्छ, कसेक्यान्ट भनेको सिम्पली कसेक है, यो कसेक हो। अनि त्यसपछि अनि सुरुदेखि जसले हेरेको छ उनीहरूले थाहा पाइसकेको छ होला। अनि त्यसपछि यो सेकेन्ड भनेको चाहिँ सेक हो। अब यहाँनिर के भन्यो फाइन्ड द भ्यालुज अफ टेन्जेन्ट एन्ड कसेक्यान्ट अफ एङ्गल कुनै एउटा एङ्गल के हो थाहा छैन हामीलाई, हुज सेकेन्ड इज 7 भनेर भनेको छ भनेपछि त्यो एङ्गल दिएको छैन नि। हामीले यो बी को लागि चाहिँ हियर लेट गरिदिउँ, लेट एन्ड द एङ्गल बी, लेट द एङ्गल बी थीटा। अब यो एङ्गललाई चाहिँ हामीले के मानिदिउँ थीटा मानिदिउँ। सो अब यो के हुन्छ त भन्दा सेकेन्ड भनेको सेक थीटा इज इक्वल टु 7 हुने भयो है, सेक थीटा इज इक्वल टु 7 हुने भयो। अब त्यसपछि हामीले नाउ के गरौँ त भन्दा सेक थीटा इज इक्वल टु 7/1 गरौँ अनि यसपछि बी बाई एच बाई बी। यसपछि हामीले यसमा के गरौँ त भन्दा अब देयरफोर एच इज इक्वल टु 7 भइहाल्यो, बी इज इक्वल टु के भयो 1 भयो। ठिक छ। अब यो थीटा दिएको थिएन, एउटा एङ्गललाई थीटा मानेर सेक थीटाको भ्यालु त 7 दिएको छ नि त। अब यसैकोबाट थ्रुबाट हामीले टेन र कसेक निकाल्ने हो। पहिला एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊ एबिसी है, राइट एङ्गल ट्रायङ्गल बनाऊ एबिसी। अब यहाँ 7 मात्रै भएर मैले यहाँ डिभाइड बाई 1 राखेको किनभने यहाँ रेसियो आउँछ एच बाई बी। एचको भ्यालु 7, बी को भ्यालु चाहिँ 1 अनि पी को भ्यालु निकाल्नु पर्यो। पी इज इक्वल टु वाट हामीलाई थाहा छैन। त्यसपछि के गर्ने भन्दा वी नो इन राइट एङ्गल, म यति मात्रै गरिदिने है अब, राइट एङ्गल ट्रायङ्गल एबिसी एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। यहाँबाट के गर्ने त भन्दा पी को भ्यालु फाइन्ड आउट गर, यहाँबाट पी को भ्यालु फाइन्ड आउट गरेर त्यसपछि के गर त भन्दा टेन थीटा इज इक्वल टु यहाँ थीटा छ है पी बाई बी। बी को भ्यालु त यहाँनिर कति छ, बी को भ्यालु 1 छँदैछ, पी को भ्यालु निकाल्ने है, पी को भ्यालु निकाल्ने सकिन्छ। सायदै कति आउँछ 5√2 के आउला समथिङ आउला। त्यसपछि कसेक थीटा इज इक्वल टु अनि पी बाई एच बाई पी, यसमा राख्ने एचको भ्यालु त 7 भइ नै गयो, पी को भ्यालु कुन आउँछ जुन भ्यालु आउँछ यहाँनिर लगेर राख्दिने है त। अब ट्राई गर्ने, यु हेभ टु ट्राई दिस क्वेसन, यो क्वेसन। अब आज हामी यति नै गरौँ, अलिकति बढी टाइम लाग्छ, अरू क्वेसन्सहरू पनि छन् 4, 5 जति पनि क्वेसन्सहरू छन् हामी भोलि
को क्लासमा सल्भ गर्नेछौँ। म एउटा दुईटा क्वेसन बरु स्क्रिनमा राखिदिन्छु, कति ट्राई गर्ने, कति सकिँदो रहेछ, कति सकिँदैन रहेछ ट्राई गर्ने एकचोटि, र बाँकी क्वेसन्सहरू नआए पनि केही छैन, हामी अगाडिको क्लासेसहरूमा सल्भ गर्ने नै छौँ है त। ओके, आजको लागि यति नै। भोलि फेरि हामी अर्को क्लासमा भेट्नेछौँ। जाँदै जाँदै जसले सब्सक्राइब गरेको छैन एकचोटि सब्सक्राइब गरौँ है त। ओके, दिस मच फर टुडे, बाई बाई।